नेपाली एथिकल ह्याकरको टोली ह्याकर वन एम्बेसडर वर्ल्ड कप दुई हजार तेइस प्रतियोगितामा तेस्रो भएको छ सेमी फाइनलमा स्पेनसँग पराजित नेपालले तेस्रो स्थानका लागि भएको प्रतिस्पर्धामा फ्रान्सलाई हराएको हो यो सँगै नेपाली टीमले कुल एक लाख साठी हजार डलर करिब दुई करोड़ बाह्र लाख रूपियाँ बढ़ी पुरस्कार पाएको छ यसअघि क्वार्टर फाइनलमा संयुक्त राज्य अमेरिकालाई हराएर नेपाली टीम सेमी पुगेको थियो सेमी फाइनलमा नेपाललाई हराएर फाइनल पुगेको प्रतियोगिताको स्पेन पहिलो र फ्रान्सलाई हराएर फाइनल पुगेको इजरायल दोस्रो भए नेपाली ह्याकरको टिममा आनन्द ढकाल विवेक उप्रेती सन्दीप ओली विवेक नेउपाने प्रशान्त भट्टराई आकाश हमाल विवेक ढकाल सहित छब्बीस जना थिए फाइनलका लागि अर्जेन्टिना जाने सूचीमा भने दस ह्याकर थिए सेमी फाइनल चरणका खेल सेप्टेम्बर छब्बीसदेखि से अक्टोबर दससम्म भर्चुअल रूपमै भएको थियो फाइनल भने अक्टोबर उन्नाइसदेखि नोभेम्बर तीनमा अर्जेन्टिनामा भएको हो फाइनलका लागि नेपाली टीमलाई अर्जेन्टिना बोलाइएको भए पनि भिजा समस्याका कारण जान पाएको थिएन नेपालसँग अर्जेन्टिनाको कूटनीतिक सम्बन्ध न भौतिक रूपमा टिम नेपाल सहभागी हुन नसकेको टिमका लिडर आनन्द ढकालले बताए भिजाको लागि हामीसँग पर्याप्त समय थिएन ढकालले भने अर्जेन्टिनासँग नेपालको कूटनीतिक सम्बन्ध नभएकाले नेपाल, नेपाल सरकारले केही गर्न सक्ने अवस्था थिएन त्यसरी हामी भिजा लगाउन भारत गएका थियौं उनले अगाडि भने उन्नाइस अक्टोबरदेखि शुरू हुने फाइनलका लागि नेपाली टिमले अक्टोबर दसदेखि उन्नाइस भित्र भिजाको सबै प्रक्रिया पूरा गरिसक्नुपर्ने थियो भारतबाट अर्जेन्टिनाको भिजा पाउन अर्जेन्टिनाको कम्पनीले इन्भिटेसन लेटर पठाएको पर्ने थियो तर ह्याकर वन अमेरिकी कम्पनी भएकाले सो कम्पनीले इन्विटेशन लेटर पठाउन मिलेन भारतस्थित अर्जेन्टिनी दूतावास मार्फत भिजा प्रक्रिया थल्ला ढिला हुने भएपछि नेपाली टिम भारतमै बसेर भर्चुअल रूपमा प्रतियोगितामा सहभागी भएको थियो सो so, प्रतियोगिताको नतिजा शुक्रबार बिहान आएको हो यो प्रतियोगितामा कुन टिमले कति पुरस्कार पायो भन्ने खुलाइएको हुँदैन ह्याकर वन एम्बेसडर वर्ल्ड कप यस्तो प्रतियोगिता हो जहाँ विश्वभरका ह्याकरहरूको टीम एक अर्कासँग प्रतिस्पर्धा गर्छन् यसमा सहभागी ह्याकरको टोलीलाई कुनै पनि सिस्टममा भएका कमजोरी पत्ता लगाउन भनिन्छ तोकिएको समयमा जसले बढ़ी कमजोरी वग फेला पार्छ सोही टिमको अङ्क बढ्दै जान्छ अन्तिममा जुन टिमले बढ़ी पोइन्ट पाउँछ त्यो टिम नै विजेता घोषित हुन्छ मार्च तेह्रदेखि शुरू भएको यो प्रतिस्पर्धाको समय मा भारत र पाकिस्तानलाई हराउँदै टीम नेपाल शीर्ष सोह्रमा पुगेको थियो मे दुईदेखि सोह्रसम्म साउदी अरेबिया र नेपाल स्वीट 16 सिक्सटिनका लागि प्रतिस्पर्धा भएको थियो त्यसमा साउदीलाई पछि पार्दै टीम नेपाल क्वार्टर फाइनलमा प्रवेश गरेको थियो